जुन यो कोटेश्वर चोकबाट चाहिँ अब हामी यो जग्गा भएको ठाउँतर्फ अगाडि बढ्दैछौँ र बाटोको दृश्य तपाईहरु माझ राखिरहेको छु। हेर्नुस् त यो भक्तपुरको यो राधे राधे रहेको छ जुन तपाईले देख्न सक्नुहुनेछ भक्तपुरको राधे राधे जुन घट्टाघर र यहाँबाट चाहिँ थोरै अगाडि बढिसकेपछि सल्लाघारी हुँदै चाहिँ हामी यो सूर्य विनायक चोक पुग्दछौँ र यो जुन सूर्य विनायक चोक दृश्य तपाईहरुले देखिरहनु भएको छ र यहाँबाट केही अगाडि बढिसके पछाडि चाहिँ एउटा जगाती चोक आउँछ साथीहरु। यो जगाती चोकबाट चाहिँ हामी भित्र प्रवेश गर्छौं र यो चाहिँ जगाती चोक रहेको छ। यहाँबाट चाहिँ हामी भित्र प्रवेश गर्छौं र केही अगाडि बढिसके पछाडि चाहिँ जुन यो मालपोत भक्तपुरको मालपोत कार्यालय पुग्छौं। यो मालपोत अगाडि हुँदै चाहिँ हामी यो जग्गा भएको ठाउँतर्फ अगाडि बढ्दछौं। जुन तपाईले बाटोको दृश्यहरू देख्न सक्नुहुनेछ। जुन तपाईले देख्न सक्नुहुन्छ यो लान्चा खुलैचा रहेको छ जुन तपाईले दृश्य देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ जुन हामी यो खरीपाटी तर्फ लाग्छौं। जुन खरीपाटी यो आर्मीको ट्रेनिङ सेन्टर रहेको छ र यो खरीपाटी यो रहेको छ यो लपटन चौतारी रहेको छ जुन तपाईले देख्न सक्नुहुन्छ लपटन चौतारी। र यहाँबाट के अगाडि बढिसके पछाडि चाहिँ यो नयाँ नगरकोट जाने बाटो रहेको छ। यो नयाँ नगरकोट जाने बाटो हुँदै चाहिँ हामी अगाडि बढ्छौं र यो खरीपाटीबाट बासबारी हुँदै जितपुर खुवा पसल हुँदै चाहिँ हामी यो जग्गा भएको ठाउँमा आइपुग्छौं र यो जितपुर खुवा पसल भएको ठाउँ रहेको छ र यहाँबाट झन्डै 100 मिटरको कच्ची बाटो रहेको छ। 100 मिटर कच्ची बाटो भित्र चाहिँ यो जग्गा रहेको छ र फाइनली हामी बस्नको लागि एकदमै पर्फेक्ट एरिया नै हो। यो सस्तो पनि भयो र एकदमै राम्रो कम्युनिटी पनि तपाईको एकदमै राम्रो छ। पिसफुल पनि भयो। अब जग्गाको कुरा गर्नु पर्दा यो जग्गा भक्तपुर सुडालमा रहेको जग्गा हो। अब यो जग्गाको मोडाको कुरा गर्नु पर्दा वेस्ट फेसिङमा पाउन सक्नुहुनेछ र बाटोको कुरा गर्नु पर्दा 13 फिटे बाटो नगरकोट मेन हाइवेबाट 50 मिटरको डिस्टेन्समा पाउन सक्नुहुनेछ। वडा कार्यालय, स्कुल, हस्पिटल एकदमै वकिङ डिस्टेन्समा पाउनुहुनेछ। मेरो पछाडि हेरिनै राख्नु भएको छ एउटा एकदमै राम्रो बस्ती बन्दै गरेको, घरहरू पनि बन्दै गरेको बस्ती एकदमै ग्रोइङ छ। इन्भेस्टमेन्टको हिसाबमा यो जग्गा लिनुहुन्छ भने चाहिँ एकदमै राम्रो। आज गएर 1-2 वर्ष पछि गएर बेच्न चाहनुहुन्छ भने रिटर्न इन्भेस्टमेन्ट एकदमै राम्रो। यो ठाउँमा तपाईले घर बनाएर बस्नु भयो भने चाहिँ एउटा पिसफुल इन्भाइरोमेन्ट पनि पाउनुहुनेछ। एउटा आफै स्वास्थ्यको लागि पनि एकदमै राम्रो। सबै कुरा टक्क मिलेको छ। अब यो एकदमै अफोर्डेबल र नेगोसिएबल जग्गा बारे अझै थप जानकारी चाहिएमा आज नै कन्ट्याक्ट गर्नुहोस् लालपुर्जा नेपाल। किनभने लालपुर्जा नेपाल जस्तो नाम त्यस्तै काम।